हेलो गाइज वेलकम एन्ड नमस्ते यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। तपाईँहरूमा फेरि पनि सिनच्यानको नयाँ मुभी लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईँहरूलाई यो मुभी राम्रो लाग्छ होला भनेर। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र अब ढिलो नगरी कहानीलाई सुरुवात गर्नेछौँ, आउनुहोस् कहानीको मजा लिनुहोस्। र अब मुभीको सुरुवातमा हामीले कजामालाई क्लक टावरतिर कुद्दै गरेको देख्न सक्छौँ। त्यहाँ कसैलाई देखेर कजामा निकै आत्तिँदै दौडिँदै थियो। त्यतिकैमा त्यहाँ एउटा भ्याम्पायर जस्तो क्रिएचर आएर कजामालाई अट्याक गरिदिन्छ। त्यसपछि हामीलाई सिन चेन्ज भएर केही समय अगाडिको सिन देखाइन्छ, जहाँ सिनच्यान बिहान आफू रेडी हुनको लागि आफ्नो एक्सन गार्मेन्ट अन्डरवेयर खोजिरहेको हुन्छ, किनभने सिनच्यान आफ्नो स्कुल छोडेर अर्काको स्कुलमा एक्सपिरियन्स कलेक्सन गर्नको लागि एक हप्ताको लागि जान लागिरहेको हुन्छ। उसले जति खोज्दा पनि आफ्नो प्यान्ट भेट्दैन। उसलाई लागिरहेको हुन्छ कि आफ्नो मम्मीले उसको प्यान्ट ड्यामेज गरिदियो। त्यतिकैमा सिनच्यानको मम्मी रिसाएर सिनच्यानलाई एक मुक्का हानिदिन्छन् र त्यहाँ कराउँदै भन्छन् कि तिम्रो प्यान्ट ऊ त्यहाँ सजाएर राखिएको छ। तर उसको प्यान्ट त म्याचमा सजाएर राखिएको थियो। यता सिनच्यानको ड्याडी हिरोशी भने त्यही स्कुलको म्यागजिनहरू हेर्दै हुन्छन्, जसलाई हेरेर सिनच्यानको ड्याडीले सोचिरहेको हुन्छन् कि सिनच्यान पनि एउटा एली बन्छन् भनेर। त्यतिकैमा त्यहाँ सिनच्यान आइपुगेर आफ्नो ड्याडीलाई सोध्न थाल्छ कि इलाइट मतलब के हो। तब सिनच्यानको ड्याडीले भन्छन् कि इलाइट भनेको जसले आफ्नो काम कसैको मदत बिना गर्छ त्यसलाई इलाइट भनिन्छ। उसले केही काम गर्दाखेरि उसको स्यालेरी पनि निकै धेरै हुन्छ र केटीहरू माझ पनि निकै फेमस भइन्छ। यो सुनेर सिनच्यान एकदमै खुसी हुन थाल्छ। त्यतिकैमा सिनच्यानलाई पुर्याउनको लागि सबैजना नोहरा फ्यामिली बाहिर गेटमा आइपुग्छन्। त्यतिकैमा त्यहाँ त्यो स्कुलको गाडी पनि आइपुग्छ, जसमा कुनै ड्राइभर पनि थिएन, किनकि त्यो गाडी अटोमेटिक हुन्छ, जसलाई सोफी भन्ने एउटा एआईले कन्ट्रोल गरिरहेको हुन्छ। र यता सोफीलाई देखेर नोहरा फ्यामिली एकदमै अचम्ममा पर्छन्। तब सोफीले भन्छ कि तपाईँहरू चिन्ता नलिनु, म एकदमै सेफ र इमान्दारितापूर्वक आफ्नो काम निभाउने गर्छु। त्यतिकैमा त्यहाँ कजामा आएर सिनच्यानलाई गाडीभित्र बोलाउन थाल्छ र सिनच्यान पनि गाडीमा रमाइलो गर्दै मस्ती गर्दै चढ्न थाल्छ। त्यतिकैमा सिनच्यानको मम्मी त्यहाँ रुन थाल्छन्, किनभने सिनच्यानसँग अहिलेसम्म यति टाढा कहिले पनि गएको थिएन। सिनच्यानले गाडीभित्र त्यही स्कुलको म्यागजिनमा टिचरहरूको फोटो हेर्दै निकै रमाइरहेको हुन्छ, किनकि त्यो टिचर एकदमै ब्युटिफुल हुनुहुन्थ्यो र कासुकाबे ग्रुप्स पनि निकै खुसी थिए, किनकि उनीहरू धेरै नै दिनपछि कुनै ट्रिपमा गइरहेका थिए। केही समयमा उनीहरू त्यही स्कुलको गेटसम्म पुग्छन् र त्यहाँ उनीहरूलाई एउटा रुबी नाम गरेको केटी रिसिभ गर्न आउँछ, किनकि उसलाई उनीहरूको केयर गर्ने ड्युटी मिलेको थियो। त्यसपछि रुबीले उनीहरू सबैलाई स्कुलभित्र लिएर आउँछिन्। भित्रको माहौल हेरेर सबैजना एकदमै चकित पर्छन्, किनभने त्यो ठाउँ निकै ठुलो थियो र रमाइलो पनि। त्यसपछि रुबीले उनीहरू सबैलाई स्कुलको युनिफर्म दिन्छन्। त्यतिकैमा त्यहाँ स्कुलको हेड टिचर आइपुग्छ र सबैलाई एउटा एउटा ब्याज दिन थाल्छन्, जसलाई सबैले लगाइरहेका थिए र त्यो ब्याजको कारणले गर्दा सबैलाई इलाइट पोइन्ट दिइरहेका थिए, जसलाई सोफीले पोइन्ट आउट गर्थे। त्यसपछि त्यो स्कुलको हेड टिचरले उनीहरू सबैलाई स्कुलको टुर गर्नलाई लिएर जान्छन्। त्यतिकैमा प्रिन्सिपलले हिँड्दै सबैलाई भनिरहेका हुन्छन् कि यो स्कुलको नियमहरू अनुशासन स्पोर्ट गेम पढाइको अनुसारले सोफीले इलाइट पोइन्ट काउन्ट गरेर उनीहरूको इलाइट पोइन्ट घटबड गराउने सोफीले काम गर्थिन् र यही कारणले गर्दा नै हाम्रो स्कुल निकै फेमस भइरहेको छ। त्यसपछि प्रिन्सिपलले उनीहरू सबैलाई स्कुलको सबै फ्यासिलिटीहरू देखाउन थाल्छन्, जसमा जिम स्विमिङ पुल धेरै इक्विपमेन्टहरू अभाइलेबल थियो। तर त्यो स्कुलको लाइब्रेरी भने खासै राम्रो थिएन, त्यहाँ खासै कोही व्यक्तिहरू पनि आउने गर्दैन थिए। त्यतिकैमा सिनच्यानले अङ्कल हाम्रो टिचर चाहिँ कहाँ छ भनेर सोधिदिन्छ र यो कुरा भन्ने बित्तिकै सिनच्यानको इलाइट पोइन्ट घट्न थाल्छ, किनकि स्कुलमा सबैलाई एकअर्काप्रति इज्जत दिएर म्यानर्समा कुरा गर्नुपर्ने हुन्थ्यो। त्यसपछि प्रिन्सिपलले कासुकाबे ग्रुप्सलाई स्पेसल क्लासमा लिएर आउँछन्, जहाँ सबै स्टुडेन्ट्सहरूसँग इलाइट पोइन्ट निकै धेरै थियो, किनकि उनीहरू आफूमा एकदमै बहुप्रतिभाशाली थिए। यो देखेर कजामा निकै नै खुसी हुन्छ। त्यतिकैमा त्यहाँ एउटा बेला नाम गरेको केटीले रुबीलाई बोलाउँछ र कासुकाबे ग्रुप्सको बारेमा सोध्न थाल्छ। त्यसपछि रुबीले भन्छन् कि यिनीहरू सबैजना यहाँ एक्सपिरियन्सको लागि मात्रै आएका हुन् र मलाई यिनीहरूको केयर गर्ने ड्युटी प्राप्त भएको छ। त्यतिकैमा सिनच्यानले रुबीको अगाडि निकै अचम्म तरिकाले डान्स गर्न थाल्छ, तर यही देखेर बेलालाई निकै राम्रो लाग्छ।
किनकि बेला निकै कुल टाइपको केटी थिए। त्यतिकैमा त्यहाँ टोनी नाम गरेको केटा एकदमै पढन्दास त्यहाँ आइपुग्छ। अरू स्टुडेन्ट भन्दा इलाइट पोइन्ट उसकोमा निकै धेरै थियो र त्यतिकैमा त्यहाँ त्यो केटालाई देखेर न्यानी एकदमै खुसी हुन्छ र कजामाले पनि त्यो व्यक्तिलाई सोध्न थाल्छ कि तिमीले यति धेरै पोइन्ट कसरी कमायौ। तब टोनीले भन्छ कि मैले जे काम पनि गरे आफ्नो मेहनतले गरे, स्कुलको सरसफाई पनि मैले मन लगाएर गरे। त्यतिकैमा त्यहाँ बेलाको नक्ली नङ र आइलासेस निस्किन्छ, तर बेलाले त्यही टाइममा सबै ठिक गरिहाल्छ र त्यतिकैमा त्यहाँ सोफी आएर बेलाको केही पोइन्ट्सहरू घटाइदिन्छे। तर बेलालाई केही मतलबै थिएन किनकि बेलाको पनि निकै धेरै नै पोइन्ट्सहरू थियो र ऊ स्कुलको सेकेन्डमा पर्थे। त्यतिकैमा त्यहाँ उनीहरूले एउटा फोटोमा रुबीलाई देख्छन् जसले म्याराथन जितेर एउटा गोल्ड मेडल हासिल गरेको थियो, जसमा रुबीले भन्छ कि यो त धेरै पहिलेको फोटो हो, अहिले त म दौडिन पनि सक्दिनँ, मेरो खुट्टामा इन्जरी भएको थियो। त्यतिकैमा त्यहाँ प्रिन्सिपल आएर भन्न थाल्छन् कि रुबी पनि पहिला इलाइट स्पेसल क्लासको मेम्बर थिए। त्यतिकैमा त्यहाँ न्यानीले सोध्न थाल्छन् कि अहिले अब ऊ कुन चाहिँ क्लासमा पढ्छ त। यो कुरा सुनेपछि रुबीले उनीहरूलाई आफ्नो क्लासमा लिएर जान्छन्, तर क्लासमा पुगेर हेर्दा क्लास निकै खतम हुन्छ, साथै त्यहाँ भएको सबै स्टुडेन्टको पोइन्ट नेगेटिभमा थियो र उनीहरूले केही काम पनि राम्रोसँगले गर्दैन थिए। त्यतिकैमा त्यहाँ कजामाले रुबीलाई सोध्न थाल्छ कि तिम्रो पोइन्ट कति छ, जसमा रुबीले आफ्नो पोइन्ट देखाउन थाल्छ कि उसको पोइन्ट जम्मा जम्मी -12,000 छ, किनकि ऊ सिर्फ रनिङमा मात्रै राम्रो थिए, अरूमा थिएन। त्यसपछि प्रिन्सिपलको साथमा उनीहरू त्यो क्लासबाट बाहिर निस्किन्छन्। तब कजामाले प्रिन्सिपललाई सोध्न थाल्छ कि के यो कुरा सत्य हो, इलाइट पोइन्ट हामीले धेरै नै कमायौँ भने हामीलाई यो स्कुलमा एडमिसन मिल्छ। यो कुरा सुनिसकेपछि प्रिन्सिपलले अफकोर्स हो, यो कुरा सत्य हो भन्छ र उनीहरू सबैको जिम्मा रुबीलाई दिएर प्रिन्सिपल त्यहाँबाट जान थाल्छ। त्यतिकैमा बोच्यानले त्यहाँ एउटा टुक्रिएको क्लक टावर देख्छ। तब रुबीले उनीहरूलाई भन्छन् कि तिमीहरू झुकेर पनि त्यो क्लक टावरतिर नजाऊ किनकि त्यहाँ एउटा राक्षस बस्ने गर्छ। यो कुरा सुन्ने बित्तिकै उनीहरू सबैजना डराउन थाल्छन्। त्यतिकैमा उनीहरूको क्लास सुरु हुन थाल्छ। त्यसपछि रुबीले उनीहरू सबैलाई क्लासमा लिएर जान्छन् र त्यहाँ एउटा सुमीको नाम गरेको टिचरले आएर आफ्नो इन्ट्रोड्युस दिन थाल्छ। त्यो टिचरलाई देखेर सिन्च्यानले सोध्न थाल्छ कि के तपाईँले मलाई स्कुलपछि प्राइभेट ट्युसन दिन सक्नुहुन्छ जसमा सिर्फ हामी दुईजना मात्रै हौँ। त्यतिकैमा त्यहाँ सोफी आएर सिन्च्यानको इलाइट पोइन्ट घटाइदिन्छे र क्लास सुरु गर्नलाई अटेन्ड गर्छे किनकि क्लास लिने काम पनि सोफीले नै गर्ने गर्थे, तर बाँकी टिचर्स भने नामको मात्रै थिए। त्यसपछि सोफीले उनीहरूको ल्याङ्ग्वेज क्लास लिन थाल्छे जसमा कजामाले मात्रै राम्रो पर्फर्मेन्स दिइरहेको हुन्छ, जसको कारणले गर्दा कजामाको पोइन्ट्स बढिरहेको थियो। यो देखेर सुमी टिचर्स भने चाहिँ कस्तो नराम्रो तरिकाले मुस्काइरहेकी हुन्छे र केही समयपछि लन्च टाइम हुन्छ जसमा कजामा र न्यानीलाई निकै धेरै खाजा प्रदान हुन्छ किनकि उसको इलाइट पोइन्ट धेरै थियो, साथै अरू बच्चाहरूलाई पनि यसरी नै खाना दिने गरिन्थ्यो, जहाँ टोनीलाई निकै खास तरिकाको खानाहरू प्रोभाइड गरिन्थ्यो। यता सिन्च्यान र मसाउलाई भने खानेकुरा केही पनि पाएको हुँदैन किनकि उनीहरूको इलाइट पोइन्ट निकै कम थियो। त्यतिकैमा त्यहाँ रुबी आइपुग्छ र उनीहरू दुईजनालाई नुडल सपमा लिएर जान्छ, जसको पोइन्ट्स कम छ उनीहरू त्यहीँ गएर त्यही नुडल्स मात्रै खान सक्थे, जसको कारणले गर्दा त्यो सपमा निकै भिड हुने गर्थ्यो। तर सिन्च्यानले आफ्नो दिमाग चलाएर रोल रोल गर्दै त्यो नुडल्स लिनलाई सफल हुन्छ। उनीहरू एक ठाउँमा बसेर त्यो ब्रेड खानै लागेका हुन्छन्। त्यतिकैमा त्यहाँ नेगेटिभ बोइजहरू आएर उनीहरूलाई थर्काउन थाल्छ। उनीहरूलाई थर्काउँदै बेडरोल माग्न थाल्छ, तर सिन्च्यान र मसाउ बेडरोल लिएर भाग्न थाल्छन्। तर रुबी भने भाग्न सक्दैनथे, त्यसैले त्यो नेगेटिभ बोयहरूले रुबीलाई घेर्न थाल्छन्। त्यतिकैमा त्यहाँ सिन्च्यान आएर आफ्नो ब्रेड त्यो व्यक्तिहरूलाई दिन्छ, तर सिन्च्यानले त्यो ब्रेडमा भएको नुडल पहिला नै सबै खाइसक्छ। यो देखेर त्यो नेगेटिभ बोयहरूलाई निकै रिस उठ्छ। त्यतिकैमा त्यहाँ एउटा मास्क लगाएको पोल बोय आइपुग्छ र उसलाई देख्ने बित्तिकै त्यो दुई व्यक्तिहरू निकै डराउन थाल्छन् किनकि पोल त्यो स्कुलको 33 नम्बरमा पढ्ने स्टुडेन्ट थियो किनकि ऊ कसैसँग पनि डराउँदैन थियो। त्यतिकैमा त्यहाँ सोफी पनि आइपुग्छ
तर पलले सोफीको त्यो ड्रोन पनि फुटाइदिन्छ किनकि पललाई पॉइंट्स नेगेटिभमा जानलाई केही फरकै पर्दैन थियो। पछि पलले त्यो दुवै स्टुडेन्ट्सलाई लिएर त्यहाँबाट जान्छ। पछि यता सिन शिफ्ट हुन्छ र यता क्लासमा देखाइन्छ। यता क्लासमा सिनच्यानले आफ्नो टिचरलाई बाई भनेर बाहिर निस्किन्छ जहाँ उनीहरू बाहिर निस्किसकेपछि उनीहरूलाई अलग अलग तरिकाको स्ट्याचुहरू देखा पर्छ। तर सिनच्यानले त्यहाँ देखेको एउटा रेप्टाइललाई स्ट्याचु सम्झेर माथि चढिदिन्छ। त्यतिकैमा त्यो रेप्टाइल उठेर बोलाई लखाट्न थाल्छ। त्यतिकैमा त्यहाँ जेसी नाम गरेको केटी आएर बोलाई बचाइहाल्छ किनकि रेप्टाइल उसको त्यो पाल्तु थियो। बोले जेसीलाई देखिसकेपछि उसको गाला निकै रातो हुन थाल्छ। त्यतिकैमा त्यहाँ रुबी आएर यो हाम्रो स्कुलको बायोलोजी पार्टको स्टुडेन्ट हो जसलाई जनावर र नेचरमा एकदमै प्रेम छ। त्यसकारणले गर्दा ऊ स्कुलबाट अलि टाढा जङ्गलमा बस्ने गर्छे। यता नोहरा फ्यामिलीलाई भने सिनच्यानको निकै याद आइरहेको हुन्छ। यता सिनच्यान भने रातमा आफ्नो साथीहरूसँग पिलो फाइट खेल्न थाल्छ। तब कजामाले उनीहरू सबैलाई रोकिनलाई भन्छ किनकि यस्तो कारणले गर्दाखेरि उनीहरूको पोइन्ट घट्न सक्थ्यो। तब न्यानीले भन्छ कि तिमी चिन्ता नलेऊ, मलाई लाग्दैन कि सोफी हाम्रो प्राइभेट रुममा आउन सक्छ। यो कुरा सुनेर कजामा पनि उनीहरूसँगै खेल्न थाल्छ। को दिन कासुकाबे ग्रुप्स भोलिबल र स्कुलमा निकै अलग अलग तरिकाको व्यवहारहरू गर्छन् जहाँ उनीहरू सबै मिलेर आर्ट क्लासमा उनीहरू सबैजना मिलेर एउटा एक्सन क्राफ्टम्यानको स्ट्याचु बनाउँछन् जसमा कजामाले एक्सन कार्डम्यान लेखिदिन्छ र यसको कारणले गर्दा उसको पोइन्ट्स कम हुन थाल्छ किनकि उसले गार्डम्यानको स्पेलिङ गलत लेखेको थियो जसको कारणले गर्दा कजामालाई एकदमै इम्बेरेस फिल हुन थाल्छ। साँझ पख कजामाले सबैलाई भन्छ कि हामी सबैले भोलिको लागि अहिले नै पढ्न बसौँ ताकि हाम्रो पोइन्ट्स बढोस्। तर कजामाको साथीहरू कसैले पनि उसको कुरा सुन्दैन र चेयर ग्रुप्समा गएर खेल्न थाल्छ। त्यसको कारणले गर्दाखेरि कजामा एक्लै हुन्छ। त्यतिकैमा त्यहाँ सोफी आइपुग्छ र कजामालाई सोध्न थाल्छ कि के तिमी एउटा एलाइट बन्न चाहन्छौ जसमा कजामाले हो भन्छ। जसमा सोफीले भन्न थाल्छ कि तिमी एलाइट बन्नलाई एकदमै सर्टकट छ जसको कारणले तिमी चाँडै नै एलाइट बन्न सक्छौ। यो कुरा सुन्ने बित्तिकै कजामाले पनि भन्न थाल्छ कि यो कुरा त मैले आफ्नो साथीहरूलाई पनि सेयर गर्नुपर्छ तर सोफीले भन्छ कि यो कुरा तिमीले कसैलाई पनि सेयर गर्न सक्दैनौ पाउँदैनौ किनकि यो बेनिफिट तिमी जस्तो स्पेसल बच्चाको लागि मात्रै हो। यति भनेर सोफी त्यहाँबाट जान्छे। यदि तिमीलाई सर्टकट अप्नाउनु छ भने आएर मसँग कुरा गर्न सक्छौ। त्यसपछि हामीले कजामाको पछाडि त्यही राक्षसलाई देख्न सक्छौ। अर्को दिन मर्निङ वाक गर्दा गर्दै सिनच्यान थाकेर एउटा सफा गर्ने मेसिनमा बस्छ। तब कजामाले उसलाई हतार हतार तल झार्न प्रयास गर्छ किनकि उसलाई लागिरहेको हुन्छ कि यस्तो गर्नाले उसको इलाइट पोइन्ट घट्न सक्छ। यस्तो गर्दा गर्दै कजामाको हातबाट त्यो मेसिनको एउटा पार्ट चुटिन्छ जसको कारणले गर्दा त्यो मेसिन एकदमै आउट अफ कन्ट्रोल भएर पुरै स्कुलभरि तहल्का मचाउन थाल्छ। केही समयपछि त्यो मेसिन एक ठाउँमा ठोकिएर रोकिन्छ तर सिनच्यान र कजामालाई भने केही चोट लागेको हुँदैन। त्यतिकैमा त्यहाँ सोफी आएर कजामाको पोइन्ट्सलाई निकै कम गरिदिन्छे किनकि उसको कारणले गर्दा स्कुलमा निकै धेरै नै ड्यामेजहरू भएको हुन्छ। इलाइट पोइन्ट कम भएको कारणले गर्दा मसाउलाई पनि सिनच्यान र बोहरूसँगै मिलेर खाजा खानुपर्ने हुन्छ र उसलाई यस्तो गर्नलाई निकै लाज लागिरहेको थियो। त्यसैले ऊ राति आफ्नो साथीहरूसँग खेल्न छोडेर पढ्न थाल्छ र उनीहरूलाई पनि पढ्नलाई भन्छ। त्यतिकैमा सिनच्यानले भन्न थाल्छ कि म निकै थाकिसके र मेरो मन त सिर्फ एक्सन कामेन हेर्न मन छ र कजामाले भन्छ कि तिमी यस्तो बच्चा जस्तो कुरा नगर। त्यसपछि सिनच्यानले कजामाको सिरानी मुनिबाट कजामाको ममको फोटो निकाल्छ जसलाई हेरेर कजामा जहिले पनि आफ्नो ममलाई मिस गरिरहेको हुन्थ्यो र अब कजामाले सिनच्यानबाट फोटो खोसेर हतार हतार गरेर आफूसँग राख्छ। त्यसपछि सिनच्यान त्यहीँ बसेर चोको चिप्स खान थाल्छ र सिनच्यानले भन्छ कि मैले स्कुल आउनुभन्दा अगाडि नै लुकाएर यो चिप्स ल्याएर राखेको हुँ। यो कुरा सुन्ने बित्तिकै कजामालाई रिस उठ्छ र सबै चिप्स फालिदिन्छ। तिमीले स्कुलको रुल्स किन ब्रेक गरेको? तिम्रो ममले तिमीलाई यति पनि केही सिकाएको छैन र? जसमा सिनच्यानले भन्छ कि आखिर तिम्रो मम पनि त उही नै हो। तब कजामा रिसाएर भन्न थाल्छ कि तिम्रो कारणले गर्दाखेरि मैले इलाइट पोइन्ट कमाउन सकिरहेको छैन। त्यसैले कजामाले सिनच्यानसँग आफ्नो दोस्ती गुमाउँछ। सिनच्यान पनि यो कुराको लागि मान्छ। कजामालाई फिटिक्कै निन्द्रा लाग्दैन र उसले सोफीलाई भेट्ने निर्णय गर्छ र सोफीलाई भेट्न जान्छ र उसले सोफीलाई भेटिसकेपछि भन्छ कि
म पॉइंट्स कमाउनको लागि सर्टकट अपनाउन चाहन्छु। यो कुरा सुनिसकेपछि सोफीले कजामालाई त्यही क्लक टावरमा लिएर जान्छ जहाँ त्यही राक्षसले कजामालाई समाइहाल्छ र ऊ निकै डराएर यताउता चल्न थाल्छ र उसले एकी कान्दाखेरि त्यो राक्षसको मास्क चरेर भुइँमा पर्छ। कजामाले उसको अनुहार देख्छ र बेहोस हुनुभन्दा अगाडि नै कजामाले त्यहाँ केही चीज लेख्छ। गाइज हाम्रो पार्ट वान यहीँ सकिएको छ। पार्ट टूको लागि हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र आफ्नो साथीभाइहरूलाई हाम्रो भिडियो सेयर गरेर साथ दिनुहोला। यदि तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै। हस्त नमस्ते। धन्यवाद। जय नेपाल।